खोजिरहेको छ। जस्तो सङ्घमा पनि विभिन्न मन्त्रालयहरू छन्, सबै मन्त्रालयमा चाहिँ अब मन्त्रीहरू पनि सिधा भनौँ न, इन्टेसमा विभिन्न सचिव लाने, सहसचिव लाने, उपसचिव लाने, अधिकृत लाने, त्यो एउटा चाहिँ सुशासनदेखि जोडिएको कुराले गर्दाखेरि चाहिँ केही मान्छेहरू चाहिँ सुगमको सुगम अर्थात् राम्रो भनौँ न, राम्रो राम्रो ठाउँ बसिराख्ने, केही कर्मचारीको चाहिँ अन्यायमा परिराख्ने, दुर्गमको दुर्गम या चाहिँ बोलबाल नभएका कर्मचारी चाहिँ एकदम चाहिँ तल परिराख्ने, न्याय नपाउने भन्ने किसिमको भने म त्यो पनि एउटा चाहिँ व्यतिथि अन्त्य गर्नुपर्छ भन्ने सोच्यौँ। म धेरै सर्कुलर जारी गऱ्यौँ, विभिन्न मन्त्रालय सर्कुलर जारी गऱ्यौँ, तपाईँहरूमा रहेका के छ सबै कर्मचारी अपडेट गर्नुहोस्, पिआइएस नम्बर अपडेट गर्नुहोस् भनेर सबैलाई गऱ्यौँ। नभन्दै त्यसको चाहिँ केही झन्झनै स्थानीय तहको कुरा समस्या आयो, सबभन्दा बढी स्थानीय तह, स्थानीय तहमा झन्झनै म मन्त्री हुँदा चाहिँ 250 जति चाहिँ स्थानीय तहमा निमित्तको भरमा चलिरहेको थियो। अब निमित्तको भरमा चलेको कारणले चाहिँ हामीले त्यसलाई अन्त्य गर्न सुरुवात गऱ्यौँ। नभन्दै 3 महिनामा म मोटामोटी रूपमा चाहिँ 141 झार्यौँ, 142-141 झार्यौँ, अनि असार मसान्त बेलामा चाहिँ त्यो झार्ने स्थिति भएन, किनभने त्यो गर्दा बाटो म्याद 21 दिन, अझै 7 दिन तयारी गर्दा 28 दिन लाउँदाखेरि चाहिँ त्यो असार मसान्तमा खर्च गर्न सक्ने या गाउँपालिका नगरपालिका स्थानीय तहमा चाहिँ बहुत समस्या पत्र फ्रिज हुने सम्भावना हुन्थ्यो, त्यतिखेर हामीले गर्ने स्थिति भएन। त्यही भएर हामीले चुपचाप बस्यौँ र केही 3 महिना अगाडि चाहिँ कर्मचारीहरूलाई हाजिर नगराउने सवालमा पनि हामी केही स्थानीय तहको चाहिँ खत्ता रोका पनि गरेर हाजिर गराएका थियौँ, भन्दा हामी त्यो सुशासनको मोडलहरू गरिराखेका छौँ। अहिले अब चाहिँ असार मसान्त सकिसकेपछि अहिले हामीले केही एउटा कार्यदल बनाएका थियौँ, अनुमान योग्य सरुवा प्रणाली कसरी गर्ने भन्दा कार्यदलले पनि केही प्रतिवेदन दियो, अनि उपत्यकामा या सुगममा वर्षौँदेखि बसेका हामी 3 वर्षलाई मापदण्ड, 3 वर्षदेखि बढी बसेका, अब फेरि त्यसमा कहीँको चाहिँ क्यान्सर होला, कहीँको बिरामी होला, कहीँ चाहिँ महिला दिदीबहिनीको बच्चाहरूको पनि कुरा होला, यी कुराहरूलाई पनि हामी देखिरहेका छौँ, हेरिरहेका छौँ। तसर्थ यो कुरालाई हामी मध्यनजर गरेर केही जस्तो बिरामी भएका मान्छेहरू कसैको चाहिँ विभिन्न समस्या ती कुराहरूलाई हेरेर कोही उमेरको पनि कुरा जस्तो 55 वर्ष 56 वर्ष पुगिसक्यो अब दार्चुला पठाइदिने कुरा पनि भएन, भन्दा यी सब कुरालाई कहिलेकाहीँ पिआइएस अपडेट नगर्दा, कहिलेकाहीँ चाहिँ देख्दाखेरि नगर्दाखेरि तपाईँलाई स्थानीय तहमा बसिरहेछन्, पिआइएस अपडेट नगर्दाखेरि सङ्घमा देखिरहेको हुन्छ, तसर्थ ती कुराले पनि केही प्राविधिक कुरा समस्या भए। तर मोटामोटी रूपमा चाहिँ हामी सुरुवात गऱ्यौँ, अहिले सबभन्दा मधेसमा निमित्त थियो, बहुत समस्या थियो, हामी मधेसमा हिजोदेखि 0 झारिदिउँ, अब मधेसमा निमित्त छैन। अब अनि अब मधेसमा सबभन्दा बढी थियो, किनभने एकैपल्ट कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ, सबैतिर ल्याउनु पर्ने हुन्छ, हिजो मधेसमा 0 झारिदिउँ, झन्झनै अब 88 अथवा 90 यस्तै चाहिँ अब निमित्त छ। अब कर्मचारी पनि अब अपडेट गरेर आउँदैछन्, हामी सरुवा प्रणाली पनि मेरिटको हिसाबमा पठाउँछ, अब बढुवा भएका साथीहरूलाई मेरिटको हिसाबमा मेरिट दिन्छौँ, क ख ग घ जहाँ छ तपाईँको 1 नम्बर पाउने कुन रोज्छौ, 2 कुन, अब आउने मेरिटको हिसाबमा गरिदिन्छौँ हामी, हामी कसैको सोर्स कुरा सुन्दैनौँ, 1 नम्बर 2 नम्बर 3 नम्बर जो जो छ जहाँ जहाँ मेरिटको हिसाबमा त्यो प्रणाली हामी लागू गर्न खोज्दैछौँ, र यो पनि चाहिँ एउटा चाहिँ आउने व्यवस्था। र केही कुराहरू राजनीतिक तहबाट अब मान्यज्यूहरू पनि आफूलाई अनुकूल पर्ने जो बढी मात्रामा चाहिँ र जनप्रतिनिधि साथी तलका जनप्रतिनिधि एकदम राजनीतिक रूपमा चाहिँ बढी मात्रामा अलिकति चाहिँ कर्मचारी व्यवस्थापनमा अलिक टर्चर अलिक चाहिँ हामीले भनेकै मान्छे हुनुपर्दा यो सुशासन कायम गर्न सकिँदैन, तसर्थ यो कुरालाई पनि मध्यनजर गरेर सबै मान्यज्यूहरूले सहयोग गर्नु भने हामीले भनिरहेको छौँ, हामी युवा साथीहरूले राम्रो गर्न सकेनौँ भने आज चाहिँ सिंहदरबार अखाडा बनाएका कयौँ कर्मचारी साथीहरू चाहिँ जो बस्नुभयो उहाँहरूलाई हटाइरहेको छौँ, यसको चाहिँ हामी अन्याय गर्न चाहँदैनौँ उहाँहरूलाई, पछि फेरि पनि तान्छौँ एउटा सर्वा प्रणाली भन्दा यो मोडलबाट गइरहेछौँ, यो चाहिँ सर्वा प्रणालीको कुरा गऱ्यौँ।